ल्याई बाँडिन्थ्यो। यद्यपि यो प्रचलन अस्तित्वमै छ। विभिन्न मनोरञ्जनका साथ मनाइने यो धार्मिक त्रिशाली मेला सम्पन्न गराउन विभिन्न धार्मिक संघ संस्था, जात जाति एवं विभिन्न क्लबहरू सक्रियतापूर्वक लागेका हुन्छन्। प्राकृतिक र भौगोलिक अनि धार्मिक जुनसुकै कोणबाट हेरे पनि यासो त्यति नै विशेष र मनमोहक अनि मनोरम छ। चर्कोबा पान्थरे नाचे करङ भाँचे। यो मुन्दुम चाहिँ पहिला याराङमा भन्थ्यो कि चर्कोबा त्यो के भने हामीले मङ्सिरमा धान दाइ गर्दाखेरि हामीले यो नाच्ने चलन पुरानो परम्पराहरूले गरेर ल्याएको अहिलेसम्म हामीले हाम्रोमा चाहिँ छ। हामीले एउटै मात्रै सिल्यो, यो थाक्लेवा सिल्ली भन्छ यसलाई चाहिँ। धान नाच लिम्बू जातिको अत्यन्त प्राचीन र सांस्कृतिक नाच हो। मानव सभ्यताको विकास क्रममा मानिस जंगलाम युगदेखि कृषि युगतिर आइपुग्दा धान माड्नको लागि नाचिन्थ्यो भनी विश्वास गरिएको यो नाचलाई हाल संरक्षणको अत्यन्त खाँचो भएको छ। यो मेलामा बेलुकी
हाङसामी आगदङबा भाले यो कोन जाइने किराँती हारे अनि जाइने राष्ट्रदेवको रूपमा अनि जाइने गन अनि नाङसाङ धेक्साङको थिबोङ याक्थुङ पल्लो किराँत वा थिबोङ याक्थुङहरूको अनि चाहिँ राष्ट्रदेवको रूपमा पो यहाँ त पुज्नु पर्ने पो त त्यसरी पुज्ने पो त अब कौन आखलर में को यो अधीन बे अनि चाहिँ क्षेत्र कौन को सेवाल को क्षेत्र आगदम रहेछ भाले अरुण पूर्व मेची पश्चिम लुङथुङवारिक दक्षिण बुढे सिम्बल उत्तर कौन 4 किल्ला भित्र अनि लालमहरेल खेकवा क्षेत्र भित्र वा ले रक्षकको रूपमा हामीले त त्यसरी यहाँ त सेवा गर्नुपर्ने पो त यो हाम्रो क्षेत्र लिम्बुवान अनि लिम्बुवानको के रे क्षेत्रको रक्षकको रूपमा हामीले सेवा गर्नुपर्ने ठाउँ हो। यासोकमा अवस्थित कुम्मायक र कुसायक डाँडाहरू जति चर्चित छन् तर ती भौगोलिक र डाँडाको कारणले नभई युमामाङ र थेबा हाङसामको आस्था र विश्वासका कारण चर्चित बनेका हुन् भन्ने हामी सबैले बुझ्न जरुरी छ। थेबा हाङसाम र युमामाङलाई लिम्बू जातिहरूले इष्ट देवताका रूपमा मान्दै आएका छन्। तथापि यिनीहरू सबै जात जाति र समुदायको आस्थाको देवी देवता हुन्। यसको संरक्षण सम्वर्धनले पूर्वाञ्चल क्षेत्र तथा लिम्बुवानको आन्तरिक पर्यटनको विकास त हुन्छ नै, देश विदेशमा नेपाल र नेपालीको छवि उच्च र महिमा बढ्नेछ भन्नेमा दोमत छैन। लिम्बुहरू देश विदेश जहाँ रहे पनि धार्मिक विभेद भए पनि सम्पूर्ण लिम्बुहरूको इष्टदेव कुम्मायक कुसायक नै हो भन्नमा अत्युक्ति नहोला। यसको दिनानुदिन लोप हुँदै गएको ऐतिहासिकता र महत्त्वका सामग्री नाम आदि हाल जे छ त्यसलाई यथावत रूपमा भावी पुस्ता एवं ऐतिहासिक अध्येताहरू सामु राख्ने हाम्रो सानो प्रयास मात्र हो यो। साले तिरिसाली मेला बिसासाई पूजाल्या हाता पाही जुरो घुम्नाई बिसासाई बजारले तुम नारो तुम बा तुम नारो